भागे भागे ते भागी सके से देखी गई सर नक नक बस बस तेल पुसाने अभी कल झाड़ी गाड़ी त्यसमा फ्युल छैन मोटे ब्रो छ छ छ दम दम म एउटा हाल्दिन्छु त्यसको पछि हिँड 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 अलि ढिला हुन्छ मर्यो मर्यो किल आयो रेड जोन सकिन्थ्यो अगाडि हो त्यो सिस्टममा हो यतैतिर होला नि मेरो गन सन के छ माथि हेर त आऊ आऊ मुभ गर गाडी चाहिए रहा था यार तेही रही था तेही रही था मैं के डाक्सर तेही तेही सो तेही सो तेही सो वॉच आउट मान से सर क्या घरे बसी रहा था ते ओ गाड़ी देखी था डाउन टू रिस डाउन डाउन टू पसार बड़ा लाइक पसार सोच से थोड़ा ना इल्ले त्यो तो कोई चाहिए ना पहले त्यो पता लाऊं बोल कुछ है ना क्या मैं दिनेशली रेंडर चाहिँ भयो यार गाडीमा स्मोक हान यो गाडीमा स्मोक हानेर पछाडि बन्द गर गाडी होइन त्यो त्यो अर्को गाडी के अर्को गाडी अर्को चिल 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 गाड़ी गाड़ी फुटाल देऊ सुमन ब्रो वेलकम बिग शॉट टू यू एम्फोको गोली भ्याइयो मैं क्या यसले कहाँ टक्ली उडायो साथी होला त्यसको ब्याकअप
दामी ओ मान्दै छु ओ मान्दै छु स्क्वाड अफ मेनु त ग्राउन्ड फ्लोरमा ओम छ यसमा कि त गाडी लिएर परको डाँडा गएर आन्छ तिनजना चोरले अम ल्यायो कहाँबाट यार दुईजना जाऊ पारि एकजना यहीँ बस सक्दैन है निकाल्नु त पछाडि छ परकोले हाने कि नै यिनीहरूलाई यिनीहरू त्यहाँ तलको सक्काइ जस्तो छ सक्का छैन यहाँ तलको त त्यहीँ छ हान त उताबाट भनेपछि को सक्यो छ माथि हुन्थ्यो माथि आउने गरी हान्नु यता हान्दैछ दामी फिनिस हान दुईवटा गयो दुईवटा फिनिस हान चोरहरूलाई मोटे ए जिटी ललाई हान्यो जिटी ललाई रिभाइभ दियो त्यो ऊ ओमले हान्यो ओमले लास्ट वान ल लास्ट वान ओम चिल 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 मेरो किल आयो हरगन लास्ट वान ओम वाला आई नल थाई भएन भित्र यार चकिने बडा फ्ल्याङ छ हेरे बसि फ्ल्याङ अर्कोले आयो कार 98 हिल गर्न ल यता आइहाल मोटे भाइले अर्कोले नै हान्थ्यो त दुईजना छ त्यहाँ एमके हान्ने वालाहरू यिनीहरू अब औ छोड्दै दिउँ तिनीहरूलाई फर्क पर्छ तपाईँसँग कति कतिको स्कोप छ मेरो एक किल अझै आएन यार हाम्रो त्यसको दुईटाहरू नक भएको एउटा बच्यो है कसरी बे तिनवटा नक गरेको थियो भने सि त अनि ओइ हान्यो ओ भाग भाग गाडी लिउँ गाडी गाडी हामी जाउँ अब गाडी निकाल गाडी निकाल गाडी बस ब्रो छुट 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 छुट्यो कतिजना नक भयो त्यहाँ कहाँ गयो तिनीहरू कतिजना मार्यौ टिकेटहरूलाई कसरी बचाउने त हामी यस्तो गरौँ न त्यो सिधै खोलाको हल्का तलतिरबाट त्यहाँबाट बचाउनु मिल्छ नि दुईजना मात्र रहेछन् स्ल्याम पनि दिँदा त हुन्छ कहाँ त्यो रिक्स लिएर हुन्छ रिक्स नलिने चारजना भयो तिन तिनजना जाउँ म त जान्न म पहिल्यै मर्नु उचित लाग्दैन मलाई तिनजना दुईजना छ रहेछ अब जाउँ अब जाउँ मर्यो मर्यो एउटा मात्र बाँकी त्यसले रिभाइभ गर्नलाई कडाट हान्छ यार जाउँ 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 जाउँ
ए टप में टप में टैंकी पछाड़ी भित्र गए भित्र गए भित्र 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 भरेंग में आयो भरेंग में छैन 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 चिल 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 म यहाँ भरेंग होइन त्यही हो त्यही हो हिल हान्दै थियो माथि एक हेड हान्दै सोल्टी फल सोल्टी चिल्लै एकदम लो थियो क्या सोल्टी चिल्लै चिल्लै एकदम लो थियो गाडी माल कत्तिको छ यिनीहरूसँग म त माल त खाली छ त मसँग त मालै छैन त केटा हो मैले हानेको बगियो ल्याउने स्मोक के हो स्मोक पाइपकै छैन माकडा लाउनु लाउनु आउनु दाजु भयो भयो त्यो यो डिपमा जाऊँ यो डिपमा जाऊँ त्यो तिमीहरू पुलको लुट नजाऊ है एउटा बडीमा माल होला छिट्टो लुटेर आऊ फेरि 27 सेकेन्ड छ जाऊ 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 छिट्टो लुटेर आऊ लुटेर आउँछ हुस्सु लाग्यो त बे माया कडक ए जाउन यहाँनिर यो बडी छ यहाँनिर एउटा लुट्याउ छिटो फाकुए मोर ल्याऊ ल कस्तो हुस्सु लगाइदिएर यार छिटो सबै हिलिङ एउटा नराख है केटा छिटो ए छिटो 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 ल चोरै रहेछ छिटो डिपी लिनुपर्ने यार डिपी लिनै बिर्सेछ यो मा तान्दै तान्दैन हक्छ गाडीले ढुकालामा यार यो यो खत्रै लबी छ कि माया 17 जनालाई सताउँछ माया प्लस बबाल हुन्छ यहाँ चिकन हान्न सके त मलाई गेडे कता गयो कि माया गरोस् त्यसले ल्याङ गर्छ अहिले गर्नुहोस् केटाहरू यार मिटअप नगर न हाई ग्राउन्ड लिने कि लो ग्राउन्ड लो ग्राउन्ड लिऊँ न यहीँ छ त को यहाँ छ त यहीँ सुतिरह क्याम्पर रिजमा यो स्याकभित्र एकजना सुतिरह होला सिओर त्यही हो यही हो आउँछु कि होइन छोड्दै छोड्छु नक भएको नि बस बस ओ गोर्जा गोर्जा लियो भने भन्छ जोन हेर त जोन 20 सेकेन्ड फ्युल उठाउनु जोन राइटवर्ड जानुपर्छ हामी मसँग फ्युल छ एउटा भनिदिन्छु राइटवर्ड जाने कि सिधै जाने भन
सिधै जाम है ल ल ल खाल्डामा बसिर होला त परको त्यो क्लीन वाला क्लीन भएको नि होला नि कस्तो सेतो वेदर के छ यहीं छ यहीं छ यहीं छ ओइ म माने कोले किस्मा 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 छोड़ो छोड़ो बैग में माथी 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 ऐते प्लेन माथी मम्मा तेरे दिल से छोड़ दो लाइक तू ते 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 वॉच आउट ये तब ना माथी सीधे अरे उन्हें ना छोड़ो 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 बमाए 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 जी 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 इसमें ये तो दो दो दामी दामी मरे मैं कड़क ऐसे पता नहीं फर्क रोला दुई नक वो एक कॉस्ट है हां यार नत्र गयो छोड्या भदे गको छोड्या भदे चापेको स्योर चापेको बोते बोते जेवनी बोते बोते फर्क गयो जेवनी जोन माथिको गाड़ी में जोन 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 पछाड़ी पछाड़ी लिया गाड़ी रोख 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 छोड़ा न छोड़ा हैप तेरे तिमोर पछाड़ ल्याउनु पर्छ त भन्ने खान्थे म हैप यहाँ नुन दिलो भने नै दिए गर्छ है त्यो ढुङ्गा पछाडि एउटा यो पछाडि के छ ढुङ्गा पछाडि सात जना अब तीन जना तीन जना तीन जना तल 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 एउटा तल छ प्लेन बाटौ अझै त्यही जोन पोरे माकडक्स कति सर रहन जोन प्लेन को मुनि छ कोही नेड आन्यो यहाँ यहाँ राइट मान छ फुल राइट मा फुल राइट मान छ पता नि आई डोंट नो नेड आन्यो त बे मैले अगाडि नेड नहाने छैन जानु है रुकतिर ओए कति सेकेन्ड यही त दम दम दुई जना इसो हान देऊ अब दुई जना तल प्लेन को उसमा हल्डोमा हजुरले अम लिनु भयो फर्केट आछ पर्दैन जाम हान दिम एकजना रहेछ ढोकै म गाडीले कुतल्छु एकजना मसँग आए पनि हुन्थ्यो सुतेर बस थर्टिन किल त्यही तेह्र त प्लस हुन्छ हुन्छ अहिले तेह्र प्लस बोल्टे पब्लिक एट्टिन प्लस भइदिएर आमामामा बे एट्टिन प्लस भइदिएर बे आज जे धेरै उ
3 point आज स्टार्टिंग र 70 पॉइंट ल्याउन हुन्छ होला हेरौ 11